नमस्कार, भक्ति दर्शन समाचारमा स्वागत छ। म हेमा शर्मा। आज मिति 2078 साल असोज महिनाको 24 गते आइतबार राक्षस नाम संवत्सर सूर्य दक्षिणायन शरद ऋतु आश्विन शुक्ल पक्षको चतुर्थी तिथि। चतुर्थी तिथि 8:55 उपरान्त पञ्चमी तिथि। चन्द्रमा वृश्चिक राशिमा इस्वी सम्वत 2021 अक्टोबर महिनाको 10 तारिक शक सम्वत 1942 र नेपाल सम्वत 1141। आज सूर्योदय बिहान 6:01 र सूर्यास्त साँझ 5:38। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। आज शारदीय नवरात्रको चौथो दिन नवदुर्गा भगवतीको कुष्माण्डा स्वरूपको पूजा तथा उपासना गरिँदै ब्रह्म या अण्डलाई उत्पन्न गरेका कारण उहाँलाई कुष्माण्डा नामले पुकारिएको धार्मिक ग्रन्थहरूमा उल्लेख। आज अक्टोबर महिनाको 10 तारिक विश्व मानसिक स्वास्थ्य दिवस विश्वभर विभिन्न कार्यक्रम गरी मनाइँदै यस दिवसका अवसरमा यस क्षेत्रमा काम गरेका सरकारी तथा गैर सरकारी संस्थाले जनचेतनामूलक कार्यक्रम आयोजना गर्दै दशैंका बेला गाउँ सहर जताततै हालिने लिङ्गे पिङ पछिल्ला केही वर्ष यता हराउँदै दशैंमा एकछिन भए पनि धरतीमा टेक्नु हुँदैन भन्ने परम्परागत कथन म्याग्दी लगायतका गाउँदेखि ठुला सहर बजारमा हिन्दूको महान चाड दशैं आउनु केही समय अघिदेखि नै लिङ्गे पिङ हालेर खेलिने मौलिक परम्परा पछिल्लो पुस्तामा कम बन्दै प्रविधिको अधिकतम विकासले परापूर्वकालमा ढोल पिटेर दशैं आएको सूचना दिने परम्परा करिब लोप हुँदै दशैंमा ढोल नबजाउँदा पर्वको संस्कृति र चमार जातिको पुर्खौली पेसा नै सङ्कटमा पर्न थालेको स्थानीयको भनाइ। कोरोना महामारीका कारण 2 वर्ष सञ्चालन हुन नसकेको दशैं सस्तो बजार यस वर्षदेखि पुनः सञ्चालनमा। 5 दिन सञ्चालन गरिने दशैं सस्तो बजारमा नेपाल राष्ट्र बैंक, साल ट्रेडिङ, दुग्ध विकास संस्था लगायतका 30वटा स्टल राखिएको बुटवल उद्योग वाणिज्य सङ्घद्वारा जानकारी। नेपालीहरूको महान पर्व दशैं मनाउन गाउँघर जानेहरूको यति बेला चटारो। दशैं मनाउन गाउँघर जान आतुर मानिसको बाक्लो उपस्थितिले नयाँ बस पार्कमा भिडभाड। अब समाचार विस्तारमा। आज शारदीय नवरात्रको चौथो दिन नवदुर्गा भगवतीको कुष्माण्डा स्वरूपको पूजा तथा उपासना गरिँदैछ। देवी दुर्गा आफ्नो चौथो स्वरूपमा कुष्माण्डा नामले प्रसिद्ध हुनुहुन्छ। ब्रह्म या अण्डलाई उत्पन्न गरेका कारण उहाँलाई कुष्माण्डा नामले चिनिन्छ। 3 नेत्रले युक्त देवी आफ्नो मस्तकमा अर्धचन्द्र धारण गर्नेवाली अष्टभुजाहरूले युक्त एवं आफ्नो भुजाहरूले नाना प्रकारको आभूषण धारण गर्ने देवी कुष्माण्डा आफ्नो भुजाहरूमा चक्र, गदा, कलश, जपमाला, कमण्डलु, धनुष, बाण तथा कमल पुष्प धारण गर्नुहुन्छ। देवीको स्वरूप मनोहर र दिव्य कान्तियुक्त रहन्छ। कुष्माण्डाको वाहन बाघ हो। उहाँ बाघमा सवार गर्नुहुन्छ। देवी भागवत अनुसार ब्रह्माण्डको उत्पत्ति पूर्व जब सृष्टिको अस्तित्व नभएको बेला चारैतिर मात्र अँध्यारो हुँदा त्यस समय देवी कुष्माण्डाले आफ्नो हास्यबाट ब्रह्माण्डलाई उत्पन्न गर्नु भएको उल्लेख छ। देवी कुष्माण्डा साक्षात् आदि शक्ति हुनुहुन्छ। उहाँबाटै समस्त जगतको उत्पत्ति भएको मानिन्छ। देवी कुष्माण्डा सूर्यमण्डल अन्तर्गत आउने समस्त लोकमा निवास गर्नुहुने बताइएको छ। सूर्यलोकमा निवास गर्ने क्षमता एवं शक्ति माता कुष्माण्डामा रहेको बताइएको छ। ब्रह्माण्डमा व्याप्त समस्त प्राणीहरू तथा तत्त्वमा देवी कुष्माण्डाको तेज विद्यमान रहेको बताइन्छ। सम्पूर्ण ब्रह्माण्डमा व्याप्त सबै जीवित तथा निर्जीव तत्त्व यिनै देवीकै कृपाले उत्पन्न भएको पौराणिक मान्यता रहेको छ। नवरात्रको चौथो दिन माता कुष्माण्डाको साधना, पाठ, ध्यान, स्तोत्र, पूजा आदि गर्ने गरिन्छ। माता कुष्माण्डाको भक्तिले रोग शोक नष्ट भई आयु, यश र बलको वृद्धि हुने साथै देवी कुष्माण्डा अल्प साधना या भक्ति मात्रले प्रसन्न हुनुहुने बताइएको छ। माता कुष्माण्डालाई विशेष गरी सेतो वस्तुको परिकार अधिक प्रिय मानिन्छ। साथै सबै प्रकारको पूजा, फलफुल, पकवान एवं पुष्पहरू भगवतीलाई प्रिय मानिन्छ। कुष्माण्डालाई वैज्ञानिक दृष्टिले सम्पूर्ण रासायनिक शक्तिको स्वरूप मानिएको छ। आज अक्टोबर महिनाको 10 तारिक विश्व मानसिक स्वास्थ्य दिवस विश्वभर विभिन्न कार्यक्रम गरी मनाइँदैछ। नेपालमा पनि विविध जानकारीमूलक कार्यक्रम गरी
मनाइँदैछ। विश्व स्वास्थ्य संगठनको आह्वानमा हरेक वर्षको अक्टोबर 10लाई मानसिक स्वास्थ्य दिवसका रूपमा मनाउने गरिएको छ। दिवसका अवसरमा यस क्षेत्रमा काम गरेका सरकारी तथा गैर सरकारी संस्थाले जनचेतनामूलक कार्यक्रमको आयोजना गरेका छन्। नेपालमा प्रत्येक वर्ष मानसिक रोगीको संख्या बढ्दै गएको पाइएको छ। सरकारले भने मानसिक स्वास्थ्यलाई प्राथमिकतामा नराखेकाले मानसिक रोगीले भरपर्दो उपचार सेवा समेत पाउन सकेका छैनन्। विश्व स्वास्थ्य संगठनको तथ्याङ्क अनुसार नेपालमा करिब 25 लाख मानिसलाई कुनै न कुनै किसिमको मानसिक समस्या छ भने करिब 3 लाख नेपालीमा कडा खालको मानसिक रोग देखिन्छ। यो दिवसले संसारमा मानसिक स्वास्थ्य सम्बन्धी मुद्दाहरू, समस्याहरू अनि उपचारात्मक र प्रतिरोधात्मक तरिकाहरूका बारेमा चेतना जागृत गरिन्छ। मानसिक स्वास्थ्यका मुख्य आधारहरू भनेको मानवीय संवेदनात्मक सहयोग र भावनात्मक प्राथमिक उपचारहरू हुन्। बढ्दो आधुनिकता, बदलिदो जीवनशैली अनि बढ्दो मानवीय महत्त्वाकांक्षाका कारणले मानिसहरूमा लामो समयसम्मको निराशापना, मानसिक असन्तुलनका कारण आत्महत्या लगायतका समस्याहरू बढिरहेका छन्। हरेक वर्ष करिब 30 करोड मानिसहरू संसारमा डिप्रेसनको शिकार भइरहेका छन्। खुसी अनि सन्तुष्टिका साथ जीवन बाँच्ने आधार नै मानसिक स्वास्थ्य हो। हरेक दिन घट्दै गएका यी सीमित जीवनका दिनलाई रमाइलो गरी बिताउने वातावरण बनाउँदै मानसिक समस्या भएकाहरूको विशेष रेखदेख र स्वास्थ्य र सामान्य जीवनका लागि पहल गर्नु सबैको दायित्व हो। उनीहरूलाई दया होइन, माया र स्नेहले भरिएको सामाजिक संरचनाको विकास गर्नु आवश्यक रहेको छ। दशैंका बेला गाउँ सहर जताततै हालिने लिङ्गे पिङ पछिल्ला केही वर्ष यता हराउँदै जान थालेका छन्। दशैंमा एकछिन भए पनि धरती टेक्नु हुँदैन भन्ने परम्परागत कथन रहेको छ। म्याग्दीका गाउँदेखि ठुला सहर बजारमा हिन्दूहरूको महान चाड दशैं आउनु केही समय अघिदेखि नै लिङ्गे पिङ हालेर खेलिने मौलिक परम्परा पछिल्लो पुस्तामा कम चासो भएसँगै हराउन थालेका हुन्। कोरोना भाइरस संक्रमण जोखिमका कारण दशैंका बेला हालिँदै आएको पिङ हालिएको छैन। विगतमा दशैं आउनु अघि नै कोही डोरी त कोही बाँस तथा काठको जोहो गर्नुका साथै जिल्लाका विभिन्न स्थानमा दर्जनौं दर्जन लिङ्गे पिङ हालेर बालबालिकादेखि युवाको भिड हुने गरेको थियो। बिस्तारै समाजका युवाले आधुनिक कला संस्कृतिलाई अँगाल्न लागेपछि मौलिक संस्कृतिका अङ्ग पिङ प्रति व्यवस्था बढेको पाइएको छ। केही वर्ष अघिसम्म दशैं तिहार जस्ता चाडपर्वमा गाउँ सहर जताततै लिङ्गे पिङ हाल्ने गरिन्थ्यो। आफ्ना साथीभाइ दौतरीसँग भेला भएर पिङमा मचिएर रमाइलो गरिन्थ्यो। तर पछिल्लो समय गाउँ गाउँमा खेलिने लिङ्गे पिङको चलन बिस्तारै हराउँदै गएको म्याग्दीका ग्रामीण क्षेत्रका ज्येष्ठ नागरिकले बताएका छन्। दशैंका बेला गाउँका चौतारी, दोबाटो र डाँडामा जम्मा भएर सामूहिक लिङ्गे पिङ खेल्ने र रमाइलो गर्ने परम्परा बिस्तारै हराउँदै गएको बेनी नगरपालिका 2 का खबराका राजाराम शर्मा सापकोटाले बताउनु भएको छ। आधुनिकताको विकास क्रमसँगै विभिन्न मेला महोत्सवमा राखिने आधुनिक प्रविधिको पिङ खेल्न पाइने भएपछि परम्परागत पिङप्रति चासो तथा चाहना मानिसमा हराउन थालेको छ। गाउँघरका युवादेखि बुढापाका मिलेर खरबारीमा गई बाबियो काटेर रातमा पिङको लुठो बाटेर दिनमा बाँसको 4वटा लिङ्ग गाडेर अथवा पिपल आदि ठुलो रुखको हाँगामा पिङ बनाउने गरिन्थ्यो। दशैंको सुरुवातदेखि हालेको पिङ तिहारसम्मै राखिन्थ्यो। तर गाउँ घरका युवा रोजगारीका लागि विदेशिन थालेपछि दशैंमा रौनक थप्ने लिङ्गे पिङ खेल्ने संस्कृति हराउँदै गएको स्थानीयवासीको भनाइ छ। आवश्यक सामग्री र बनाउने मान्छेको कमी, दक्ष जनशक्तिको अभावका कारण पनि पिङ संस्कृति हराउँदै गएको पाइएको छ। वैदेशिक रोजगारीबाट फर्केका युवाको गाउँमा पनि पिङको कुनै रौनक छैन। उनीहरू भेला भएर भलिबल, ब्याडमिन्टन, फुटबल र मोबाइलमा नाना थरीका खेल खेलिरहेका हुन्छन्। साथीभाइ भेला हुने, पार्टी खाने र रमाइलो गर्ने नाममा बजार र गाउँमा होटेल तथा रेस्टुरेन्टमा युवाको जमात देखिन्छ। तर पिङ हालेर खेल्ने र परम्परागत प्रविधि तथा चलनहरूको संरक्षण गर्ने कार्यमा भने उनीहरू लाग्न नरुचाउने गरेका बेनीका स्थानीयहरू बताउँछन्।
पिङ बनाउनका लागि बाबियो काटेर ल्याउने, लुठो बाट्न र 4वटा बाँस गर्न कम्तीमा 8-10 जना मानिस आवश्यक पर्छ। गाउँमा युवा पुस्ताको उदासीनता र आधुनिकताको नाममा आयातित विभिन्न प्रविधिको बढ्दो मोहका कारण महान चाड दशैं र तिहारमा निर्माण गरेर खेल्ने लिङ्गे पिङको प्रचलन बिस्तारै हराउँदै गएको जानकारहरू बताउँछन्। प्रविधिको अधिकतम विकासले परापूर्वकालमा ढोल पिटेर दशैं आएको सूचना दिने परम्परा करिब लोप हुँदै जान थालेको छ। दशैंमा ढोल बजाउनु पुरानो संस्कृति हो, तर ढोल बजाउने जातीय सङ्गठन नराम्रो काम हो भनेर करिब दशक अघिदेखि दशैंमा ढोल बजाउन लगाएको प्रतिबन्ध अझै कायमै छ। दशैंको नवरात्रिको 10 दिन ढोल बजाएर 5 जना सदस्य परिवारको वर्षभरि खाने गरी अन्नपात, दाल, तेल, पैसा लगायत खाने लाउने सामग्री आर्जन हुने गरेको थियो। ढोल नबजेका कारण आम्दानीबाट तराईका चमार समुदाय वञ्चित भएका छन्। दलित आन्दोलनले राम समुदायलाई ढोल बजाउन रोक लगाउँदै आएका छन्। कला संस्कृति र जातीय परम्परागत पेसासँग जोडिएको ढोल बजाउने कार्य अन्य शुभ कार्य उत्सवमा बजाएको पाइन्छ। विवाह, व्रतबन्ध, लोकनाच, छठ, तिहार, न्वारन, छठीहार लगायत मुस्लिम समुदायको दाहमा चमार जातिले ढोल बजाउने गरेको देखिन्छ। दशैंमा ढोल बजाउन नदिएको स्थानीय चमारहरूले बताएका छन्। दशैं पर्वको घटस्थापनाकै दिन बस्तीमा चमार जातिका अगुवा ठुलो आवाजको नगडा ढोल बजाउँदै कराउँदै हिँड्दा ससाना नानीहरू उनका अघि पछि घुम्ने गरेका थिए। अब यस्तो हेर्न सुन्ने कुरा इतिहासमा मात्र सीमित हुन थालेको वयोवृद्धहरू बताउँछन्। ढोल बजाए बापत अन्तिम दिनमा घर घरमा दक्षिणा लिन आउने गर्दा धान, चामल, दाल, आलु, तेल, पैसा लगायतको सामग्री दिने गरिएको बताइएको छ। नयाँ पुस्ताका युवाले परम्परालाई नगालेपछि गाउँ नगर बस्तीमा अचेल दशैंको ढोल बज्न छाडेको कतिपय स्थानीयको भनाइ छ। जनकपुरका मोहनराम चमारका अनुसार करिब 1.5 दशक अघि दलित आन्दोलनले सिनो फाल्ने र दशैंमा ढोल बजाउने कुरामा कडाइका साथ रोक लगाएर जरिवानासम्म पनि गरेका कारण धेरै वर्षसम्म ढोल नबजाइएको बताइएको छ। अहिले लुकीछिपी कतै कतै बजाइने गरेको उहाँले बताउनु भएको छ। सामान्य लेखपढ गर्न जानेका दलित समुदायभित्रको चमार जातिका नयाँ पुस्ताका किशोर र युवा रोजगारीका लागि भारत, कतार, मलेसिया लगायत अन्य अरब राष्ट्रतिर जान थालेपछि पुर्ख्यौली रीतिथिति र पेसा थाम्ने काम ओझेलमा परेको वयोवृद्धहरूको भनाइ छ। दशैंमा ढोल नबजाउँदा पर्वको संस्कृति र चमार जातिको पुर्ख्यौली पेसा नै सङ्कटमा पर्न थालेको बताइन्छ। कोरोना महामारीका कारण 2 वर्ष सञ्चालन हुन नसकेको दशैं सस्तो बजार यस वर्षदेखि पुनः सञ्चालनमा आएको छ। दशैंलाई लक्षित गर्दै बुटवल उद्योग वाणिज्य सङ्घले घटस्थापनादेखि पञ्चमीसम्म 5 दिनको लागि सस्तो बजार सञ्चालन गरेको हो। बडा दशैंलाई लक्षित गर्दै बुटवल उद्योग वाणिज्य सङ्घले बुटवलमा दशैं सस्तो बजार सञ्चालनमा ल्याएको छ। सङ्घको सचिवालय बाल मन्दिर परिसरमा घटस्थापनादेखि पञ्चमीसम्म 5 दिन सञ्चालन गरिने दशैं सस्तो बजारमा नेपाल राष्ट्र बैङ्कबाट नयाँ नोट सतहीको व्यवस्था सहित साल ट्रेडिङ, दुग्ध विकास संस्थाको दुधबाट बनेका परिकार लगायतका 30वटा स्टल राखिने बुटवल वाणिज्य सङ्घले जनाएको छ। बुटवल उद्योग वाणिज्य सङ्घले यो 20औं सेसनको रूपमा यो साल यसो कोभिडको भयावह भएको अवस्थामा पनि हामीले सामाजिक दूरी कायम गरेर हामीले यो अहिले 30वटा स्टल राखेर हाम्रा उपभोक्ता बिचमा यो दशैं यो सस्तो बजारको शुभारम्भ गरेका छौँ। यो हाम्रो आज शुभारम्भ भएर हाम्रो 21 गतेदेखि 25 गतेसम्म 5 दिनसम्म चल्ने। यसमा हाम्रो मुख्य उद्देश्य नै हामी उद्योगी व्यवसायहरूले 365 दिन कारोबार गर्छौँ। 365 दिनमा हामीले केही मुनाफा राखेर मात्र कारोबार गर्नेमा हामी सम्पूर्ण हाम्रा उद्योगी व्यवसायलाई हामीले अनुरोध गरेर कमसेकम 365 दिनमा 5 दिन मात्र आफ्नो ट्याक्स र भ्याट मात्र जोडेर मात्र 5 दिन आफ्नो मुनाफा नलिकन कमसेकम एमआरपीमा 10 देखि 25% सस्तो गरेर यो उपभोक्तालाई हामीले 5 दिनमा सस्तो एउटा सामानहरू उपलब्ध गराउने हामीले प्रतिबद्धता गरेका छौँ। सस्तो बजार परिसरमा एक वस्तुको एउटा मात्र स्टल राखिएको छ।
सङ्घले प्रत्येक वर्ष दसैँमा सस्तो बजार सञ्चालन गर्दै आएको भए पनि कोरोना महामारीका कारण अघिल्लो वर्ष हुन सकेको थिएन। यस वर्षबाट पुनः सस्तो बजार सुरु गरिएको हो। टिभीको बेला भन्नुपर्दाखेरि मुटु निर्माण सङ्घले निरन्तर रूपमा लगाइरहने दसैँ बजार होइन यो 20औं वर्षदेखि लगाएर आएको छ। यो तपाईँले एउटा थाहा भएको कुराहरू हो। गत वर्ष कोभिडको कारणले गर्दाखेरि दसैँ बजार हामी लगाउन सकिएन। उपभोक्ताहरू विशेष गरी तल्लो वर्गका उपभोक्ता जसको पहुँच होइन बजारसम्म पुग्न सक्दैन उहाँहरूलाई अब यो एकै थलोमा खाद्यान्न सामग्रीहरू लगायत दसैँमा चाहिने केही अति आवश्यक वस्तुहरूको सहज रूपमा चाहिँ यस एकै ठाउँबाट उपलब्ध भनेर यो बुटोल उद्यानसँगले आयोजना गरेको दसैँ बजार हो। अब यसमा हामीले विशेष गरी यहाँको इष्टधनीहरूलाई हामीले अत्यन्त अनुरोधका साथ तपाईँले यो दसैँ बजार लगाइदिनुहोस् भनेर हामी अनुरोध गर्छौँ। उहाँहरू आइदिनु पनि भएको छ। दसैँको चाडबाडको बेलामा अन्य सेक्टरमा पनि आफ्नो घरबाट व्यापार व्यवसाय हुने बेलामा हामीले अनुरोध गरेर यहाँ आउनु भएको छ। यहाँ चाहिँ बजारभन्दा तपाईँहरूले अब सस्तो बेच्नुपर्छ होइन उपभोक्ताको लागि नखाइकन नाफा उद्देश्य नभए पनि सहयोगको हिसाबले तपाईँहरू आइदिनुहोस् भनेर आएको छ। दसैँ सस्तो बजारमा राखिएका वस्तु बाहिर बजारमा भन्दा सस्तोमा उपलब्ध भएको उपभोक्ताले बताएका छन्। सस्तो छ, राम्रै छ। बाहिर गर्दा 5-10 रुपियाँ कम परिरहेको छ। अब हामीले खरिद गर्दैछौँ। हाम्रो यहाँ सस्तै छ अब बाहिरको भन्दा 20-30 रुपियाँ। अब त्यो सब माल हेरेर मार्जिन हेरेर हुन्छ। त्यसमा अब केही राहत मिलेकै छ। यो उद्योग वाणिज्य सङ्घले यस्तो हर साल लगाएको कार्यक्रममा सहुलियत जनताले पाइरहेको छ। सस्तो बजारको लुम्बिनी प्रदेशका उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री अजय शाहीले उद्घाटन गर्नु भएको हो। आयोजना गरेर बोलाउनु भयो होइन, उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। तर एकदमै अहिले बाहिरको हेरिकन धेरै सस्तो पनि उहाँहरूले धेरै सस्तो रेटमा दिइराख्नु भएको रहेछ। अब यसको लागि उहाँहरूले जुन उपभोक्ता अब जनताहरूलाई जुन सहुलियत दिनुभएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। मन्त्रालयले जे छैन मन्त्रालयबाट जे सहयोग गर्नुपर्छ हामीले गर्छु भनेर अघि पनि मैले आफ्नो मन्तव्यमा मैले व्यक्त गरिसकेँ। अब उहाँहरूलाई के सहयोग गर्नुपर्छ अब बसेर छलफल गरेर मैले गर्नुपर्ने सहयोग म गर्छु। सस्तो बजार बुटवल उद्योग वाणिज्य सङ्घले विगत 2 दशकदेखि सञ्चालन गर्दै आएको छ। दसैँ सस्तो बजारमा दैनिक उपभोग्य वस्तुहरू खाद्यान्न, चिनी, तेल, नुन, आटा, दाल, चिया, दुग्धजन्य उत्पादन, पूजा सामग्री लगायतका स्थलहरू समावेश गरिएको छ। नेपालीहरूको महान पर्व दसैँ मनाउन गाउँघर जानेहरूको यति बेला चटारो छ। राजधानीमा विभिन्न पेसा व्यवसाय गरेर बसेकाहरू दसैँमा एकैपटक ठुलो सङ्ख्यामा राजधानीबाट बाहिरिनेको सङ्ख्या वात्तै बढेको छ। बाहिरिनेहरूको सङ्ख्या बढ्दै गर्दा माग अनुसारको सवारी साधनको व्यवस्थापन हुन सक्दैन। प्रत्येक वर्ष दसैँमा यात्रुहरू सहज यात्रा गर्न नपाउने मात्रै नभई बढी भाडा तिरेर यात्रा गर्न बाध्य हुन्छन्। काठमाडौँका मुख्य ठाउँमा दसैँको भिडभाड देखिन थालेको छ। बजार मात्र नभई यति बेला दसैँ मनाउन गाउँघर जान आतुर मानिसको बाक्लो उपस्थितिले नयाँ बस पार्कमा भिडभाड देखिन्छ। टिकट काउन्टरमा टिकट काट्न कर्मचारीको व्यस्तता उत्तिकै छ भने झिटी झम्टा बोकेर परिवार भेट्न जाने यात्रुहरूलाई यात्राको व्यवस्थापन गर्न भ्याइ नभ्याइ भएको छ। गत वर्ष कोभिडका कारण उपत्यकामै दसैँ मनाएकाहरू यसपटकको दसैँमा भने गाउँघर जाने लर्को देखिन्छ। नयाँ बस पार्क वरपरको दृश्यले साँच्चै दसैँ भित्रिएको स्पष्ट हुन्छ। बस पार्कमा घर जानेहरूको भिड छ भने अग्रिम टिकट काट्नेहरूका लाइन पनि लामो देख्न सकिन्छ। तर टिकट नपाउँदा यात्रुहरू समस्यामा परेको बताएका छन्। रमाइलो लागिरहेछ। अब अलिकति गाडीको चाहिँ समस्या देखिरहेछ, अरू चाहिँ ठिकै छ। अब टिकटहरू भनेको जस्तो नपाउने, भनेको समयमा नपाउने, अनि एक्स्ट्रा गाडीहरू छ भने खै कति बेला आउँछ थाहा छैन भन्ने काउन्टरवालाले नि खासै खुलेर नभन्ने। अब त्यो हामीलाई लागेको चाहिँ काउन्टरवालाले फोनबाटै टिकटहरू बुकिङ गरिदिन्छ कि भन्ने यहाँ आएर समस्या चाहिँ त्यो देखिरहेछ। मैले त खोजेको आजको टिकट, तर मैले आजको पाइनँ। 26 गतेसम्म प्याक छ भन्नुभयो। 26 गतेसम्म तपाईँ क्याबिनमा जाने भएपछि या बिचमा ग्यालरीमा बसेर जाने भएपछि छ भने पछि मैले बल्ल एउटा लास्ट सिटतिर एउटा सिट पाएँ। हामीले महसुस गरे अनुसार मैले त्यति सजिलो मानेन। काउन्टरवालाले 1-2 पल्ट भन्दासम्म अहिले मान्छे बढी भएर कि यात्रुको भनेको बोली नि सुन्दैन। र अनि अनलाइन जो सिस्टम बनाएको थियो हाम्रो धनगढीबाट एक दिनमा 3टा गाडीको मात्रै अनलाइन टिकट छ जो पहिले नै बुकिङ भइसकेको हुन्छ। खुसी लाग्छ एक वर्ष दिनमा एकचोटि घर जानु पाउँदा। अनि तर यो गाडीमा यता धेरै प्याक पनि भयो है।
अनि टिकट पनि भने बेला नपाउने टिकटै नपाउने जस्तो भइरहेछ अनि हेरौँ अब क्याबिनतिर कतै भयो भने त्यसरी जाने भने सजिलै त खै कसरी पाउनु हामीले त पाएको छैन है अब अलि यो गाडीहरू अलि थपेको भए वर्ष यस्तै हुन्छ जहिले पनि होइन जाँदाखेरि दसैँमा अलि थपेको भए त्यसो अलि व्यवस्थित भएको भए राम्रो हुन्थ्यो जस्तो लाग्छ हो यो पनि सुनिरहेको छु यता बाटोहरू चाहिँ बनाउँदै गरेको छ अरे है दसैँकै बेला भन्दा पनि अरू बेला पहिलेदेखि बनाएको भए राम्रो हुन्थ्यो अनि आज गएको गाडी भोलि बिहान 5-6 बजे पुग्नु पर्ने दिउँसो 2-3 बजे पुग्छ भन्ने सुनेको छु मैले हिजो अस्ति अरू साथीहरू पनि जानुभएको थियो होइन अनि त्यो पनि अलिक व्यवस्थित भएको भए हुन्थ्यो भाडा दर पनि धेरै वृद्धि भयो भाडा पनि अलिक घटाउनु पर्ने हो यो दसैँकै बेला चाहिँ जहिले मारमै पर्ने हामीहरू है अलिक घटाउनु पर्ने भयो वैदेशिक रोजगारीमा गएकाहरू पनि वर्ष दिनको चाडबाड परिवारसँग मनाउने आकांक्षा बोकेर फर्किएका छन् कोरोना संक्रमणको जोखिमसँगै रोगको भोक शोकबाट गुज्रिएको परिवारसँगको भेट उनीहरूका लागि विशेष घडी भएको छ तर दसैँका समयमा गाडीको सहज तरिकाले व्यवस्थापन नहुँदा टिकट नपाएर दूरदराज जाने यात्रुहरूको हरेक वर्षको दसैँमा शास्ति भोगिरहेका छन् यसपटक विभिन्न ठाउँका सडकहरूको अवस्थाका कारण पनि समयमा गाडी बाहिरबाट नफर्किँदा समस्या भएको व्यवसायी बताउँछन् हामीले 11 गतेदेखि अग्रिम टिकट सुरु गरेका थियौँ र दैनिक गाडीहरू बुक गरेका थियौँ 26 गतेसम्म लगभग गाडीहरूको नियमित क्यूहरूको प्याक भएको छ र होइन दैनिक जस्तो सबै काउन्टरहरूमा यात्रुको चाप हेर्दै थप गाडीहरू गरिरहेछ हामीलाई एउटा मात्रै समस्या के छ भने बाटोमा समस्या भएको हुनाले यसरी अलिअलि मान्छेलाई टिकट पाउनु कठिनाइ भएको छ बाटो सहज हुने बित्तिकै सबै यात्रुहरूले जुनसुकै पनि गन्तव्य जानलाई व्यवस्थित रूपमा हामीले समितिबाट थप गाडीहरू मागाउने व्यवस्था गरिरहेका छौँ र बाटोकै मात्र समस्या देखिएको छ अहिलेसम्म हामीले के गरेका छौँ बाटो कमसेकम गाडी बस पार्क नपुग्ने नारायणघाटबाट माथि नआउन्जेलसम्म हामीले टिकट दिन सकेका छैनौँ होइन यहाँ टिकट दिइदिने बाइचान्स बाटो कारणले गाडी नआउन सक्यो भने हामीले व्यवस्थापनमा कमजोरी देखिने भने हामीले कन्फर्म गरेर मात्र नारायणघाटभन्दा माथि कमसेकम गाडी नजिक आइसकेपछि मात्र थप गाडीहरू बुक गरिरहेका छौँ टिकट खुलेसँगै केही कम देखिएको यात्रुको चाप घटस्थापनादेखि बढेको छ हरेक वर्ष दसैँका समयमा 25 लाख मानिस बाहिरिने तथ्याङ्क भए पनि अहिले 20 लाख मानिस बाहिरिने आंकलन गरिएको छ तर सरकार लगायत यातायात व्यवसायीहरूले व्यवस्थापन गर्न नसक्दा टिकट नपाउने र भाडा दरको समस्या हरेक वर्ष देखिने गरेको छ दसैँ मनाउन साना बालबालिका बोकेर लामो यात्रा गर्नुपर्ने बाध्यता रहेकाले यात्रुहरूको यात्रालाई सहज बनाउन सम्बन्धित निकायको ध्यान जान जरुरी छ अहिले हामी भक्ति दर्शन समाचारको अन्त्यमा आइसकेका छौँ जाँदै प्रमुख समाचार आज शारदीय नवरात्रको चौथो दिन नवदुर्गा भगवतीको कुष्माण्डा स्वरूपको पूजा तथा उपासना गरिँदै ब्रह्म या अण्डलाई उत्पन्न गरेका कारण उहाँलाई कुष्माण्डा नामले पुकारिएको धार्मिक ग्रन्थहरूमा उल्लेख आज अक्टोबर महिनाको 10 तारिक विश्व मानसिक स्वास्थ्य दिवस विश्वभर विभिन्न कार्यक्रम गरी मनाइँदै यस दिवसका अवसरमा यस क्षेत्रमा काम गरेका सरकारी तथा गैर सरकारी संस्थाले जनचेतनामूलक कार्यक्रम आयोजना गर्दै दसैँका बेला गाउँ सहर जताततै हालिने लिङ्गे पिङ पछिल्ला केही वर्ष यता हराउँदै दसैँमा एकछिन भए पनि धरतीमा टेक्नु हुँदैन भन्ने परम्परागत कथन म्याग्दी लगायतका गाउँदेखि ठुला सहर बजारमा हिन्दूको महान चाड दसैँ आउनु केही समय अघिदेखि नै लिङ्गे पिङ हालेर खेलिने मौलिक परम्परा पछिल्लो पुस्तामा कम बन्दै प्रविधिको अधिकतम विकासले परापूर्व कालमा ढोल पिटेर दसैँ आएको सूचना दिने परम्परा करिब लोप हुँदै दसैँमा ढोल नबजाउँदा पर्वको संस्कृति र चमार जातिको पुर्ख्यौली पेसा नै सङ्कटमा पर्न थालेको स्थानीयको भनाइ कोरोना महामारीका कारण 2 वर्ष सञ्चालन हुन नसकेको दसैँ सस्तो बजार यस वर्षदेखि पुनः सञ्चालनमा 5 दिन सञ्चालन गरिने दसैँ सस्तो बजारमा नेपाल राष्ट्र बैंक साल ट्रेडिङ दुग्ध विकास संस्था लगायतका 30वटा स्टल राखिएको बुटवल उद्योग वाणिज्य सङ्घद्वारा जानकारी नेपालीहरूको महान पर्व दसैँ मनाउन गाउँ घर जानेहरूको यति बेला चटारो दसैँ मनाउन गाउँ घर जान आतुर मानिसको बाक्लो उपस्थितिले नयाँ बस पार्कमा भिडभाड
अहिले भक्तिदर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह सुझाव तथा प्रतिक्रिया भएमा भक्तिदर्शन@emountaintv.com मा हामीलाई पत्राचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको संवाहक भक्तिदर्शन टेलिभिजन HD हेर्दै गर्नुहोला। नमस्कार।